हेलो साथीहरू नमस्कार टेक कुरो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ साथीहरू फेसबुक त आजभोलि सबैजनाले प्रयोग गर्नुहुन्छ तर फेसबुकमा यस्तो समस्या पनि हुनसक्छ कसैले तपाईँलाई बारम्बार नचाहिँदो म्यासेज गरेर टेन्सन दिइरहेको छ भने कृपया यस भिडियो सुरुदेखि अन्तसम्म होला किनभने यस भिडियोमा म तपाईँहरूलाई कुनै पनि व्यक्तिलाई फेसबुकमा बलोक नगरिकन त्यस व्यक्तिको म्यासेज हाम्रो फेसबुकमा नआउने तरिका बताउन गइरहेको छु कृपया भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गरेर बेलको बटन अल मात्र गर्नुलाई भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु यसको लागि सर्वप्रथम हामीहरूले आफ्नो फेसबुकको मेसेन्जरलाई ओपन गर्नुपर्ने हुन्छ यसरी ओपन गरिसकेपछि हामीहरूले कुन व्यक्तिलाई ब्लक नगरिकन त्यो व्यक्तिको म्यासेज हाम्रो फेसबुकमा नआउने गराउन चाहनु भएको छ त्यस व्यक्तिको म्यासेजलाई ओपन गर्नुपर्ने हुन्छ यसरी ओपन गरिसकेपछि तपाईँहरूले राइट साइडको माथिपट्टि आई बटन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईँहरूले अलिकति स्कुल डाउन गर्नुपर्ने हुन्छ अलिकति स्कुल डाउन गरिसकेपछि तपाईँहरूले यहाँ इग्नोर म्यासेजको अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ र क्यान्सिल र इग्नोरको अप्सन देख्न सक्नुहुनेछ तपाईँहरूले त्यस व्यक्तिलाई इग्नोर गर्नको लागि तपाईँहरूले इग्नोरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यसरी इग्नोरको अप्सनमा क्लिक गरिसकेपछि त्यस व्यक्ति आफ्नो फेसबुकबाट हट्नेछ र तपाईँहरूले त्यो व्यक्तिलाई फेसबुकमा ब्लग नगरिकन पनि त्यस व्यक्तिको म्यासेज हाम्रो फेसबुकमा बन्द गर्न सक्नुहुन्छ हस्त साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर बेलको बटन अलमा टच गर्नुहोस् भन्दै आजको भिडियोबाट बिराउन चाहन्छु हस्त